टीएमसी स्कूल प्रशासन र मृतकको परिवार बीच सहमति 8 लाख रुपियाँ क्षतिपूर्ति दिने जानकारी। यिनै हुन् 29 वर्षीय रमा। टीएमसी स्कूलको क्वान्टिनमा काम गर्ने रमा शनिबार साँझ स्कूलकै होस्टेलमा झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिन्। दर्शकबिन आखिर वास्तविकता भने के हो त? यसै विषयमा थप जानकारी लिएर फेरि पनि हजुर समक्ष उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई भने अन्तिम समय हेरेर सक्दो सेरनी लाइक गर्न भने नभुल्नुहोला। यदि जेलसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिम समय हेरेर आफ्नो प्रतिक्रिया भने अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन केएमसी स्कूल प्रशासन र रमा रायमाझीको परिवार बीच सहमति भएको छ। स्कूलको क्वान्टिनमा काम गरिने रमा शनिबार साँझ स्कूलकै होस्टेलमा झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिएकी थिइन्। उनको हत्या भएको भन्दै परिवार तथा आफन्तले आइतबार बिहानदेखि स्कूल परिसरमा प्रदर्शन समेत गराएका थिए। आइतबार भएको वार्तालापमा 8 लाख रुपियाँ क्षतिपूर्ति दिइने परिवार र स्कूल प्रशासनको निष्पक्ष अनुसन्धानमा प्रहरीलाई सघाउने र त्यस अनुसार कारवाही गर्ने सहमति समेत भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसिपी दिनेश राज मैनालीका अनुसार अहिले मुजुलका उठाउने लगायतका कानुनी प्रक्रिया सुरु भएको छ। प्रशासन होटेलमा मृत फेला परेकी रमा रायमाझीको परिवारलाई 8 लाख रकम दिई राजी भएको भएपछि शव उठाउने भएको छ। शनिबार बेलुका रमा रायमाझीको शव होस्टेलको एक कोठामा झुन्डिएको अवस्थामा फेला परे पनि आफन्त सहमति नभएपछि शव उठाउन सकेका थिएनन्। आइतबार दिनभर भएको छलफलमा विद्यालय प्रशासन युवतीको परिवारलाई 8 लाख रुपियाँ दिने सहमति भएपछि उनीहरू शव उठाउन दिन सहमति भएका हुन्। दर्शकबिन अहिले भने यति नै। फेरि पनि हजुर समक्ष ताजा अनि फलो अप रिपोर्टका साथ उपस्थित हुने नै छौँ भन्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त, नमस्कार।